नेपाली काङ्ग्रेसले सभा अध्यक्ष सुबास नेङमाङको निधनपछि रोकिएको बिपी साहित्य महोत्सव तिन गते गर्ने भएको छ महोत्सव आयोजक कमिटीको बैठकले महोत्सवको स्थापना सभा तिन गते गर्ने निर्णय भएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो उहाँका अनुसार स्थगित भएको तेस्रो र अन्तिम दिन भाद्र छब्बिस गतेको कार्यक्रम संविधान दिवसको अवसरमा असोज तिन गते बिहान दस तिस बजेदेखि साँझ पाँच बजेसम्म पार्टीको केन्द्रीय कार्यालयमा आयोजना हुनेछ गत साउनमा बसेको केन्द्रीय समितिको बैठकको निर्णय अनुसार काङ्ग्रेसले चौबिस गतेदेखि छब्बिस गतेसम्म पार्टी मुख्यालयमा महोत्सवको आयोजना गरेको थियो अन्तिम दिनको कार्यक्रममा सहभागिताका लागि राजनीतिक दल नेता लेखक साहित्यकार बुद्धिजीवी अध्ययन अनुसन्धानता एवं सामाजिक सांस्कृतिक क्षेत्रमा रुचि राख्ने सम्पूर्ण अनुरोध गरेको छ